यदि बाबुराम भट्टराई माओवादी आन्दोलनमा हुँदैन थिए भने माओवादी आन्दोलन यसरी विसर्जन हुने रहेन रहेछ भनेर हामी सोध्न सक्छौँ। एकदम सही कुरा हो कि उहाँ चाहिँ एउटा ठुलो मिसनमा आउनु भएको थियो। राजा फाल्ने मिसनका लागि भारतले प्रयोग गरेका पात्र हुन् बाबुराम। उहाँको चाहिँ त्यो उद्देश्य थियो। हामीले रेड बुक बोकेर हिँड्ने बेलामा लुई टेल स्कुलमा उनले चाहिँ तपाईँको बाइबल बोकेर हिँड्थे होइन। उनका किताबमा उनका चाहिँ झोलामा बाइबल हुन्थ्यो, हाम्रो चाहिँ झोलामा राता किताबहरू हुन्थे। त्यहाँ चाहिँ बम खसालिसकेपछि उहाँको मन खसिसकेको थियो। अब सकिन्न भन्नेमा उहाँ पुग्नु भएको थियो। पटक पटक बेला बेला भन्नुभयो हामी पनि सक्दैनौँ, उनीहरूले पनि सक्दैनन् भन्नेमा बेला बेला प्रचण्डको मनोबल गिरिसकेको थियो। प्रचण्डलाई भारतको पोल्टामा लैजाने डाक्टर बाबुराम भट्टराई एकदम उहाँले के भन्नुहुन्थ्यो प्रचण्डले हामीलाई भने आज खुलासा गर्ने अर्को कुरा के छ भने एकदमै उहाँले के भन्नुहुन्थ्यो भनेपछि काहीँ न काहीँ क्रिस्चियन पनि जोडिएको थियो यिनीहरू राइट जनयुद्धमा नजोडिनु अहिले जोडिया छन् क्रिस्चियनहरू जोडिएर खाछन्। हाम्रो उद्देश्य त राजा फालेर चाहिँ जनगणतन्त्र ल्याउने कुरा थियो। यहाँ के भयो भन्दाखेरि चाहिँ लोकतन्त्रका नाममा भारतीय तन्त्र अथवा बिहारी लोकतन्त्र आयो क्या। यहाँ चाहिँ एमसिसी पास गऱ्यो भने अर्को बेला चाहिँ तपाईँको जनताले आगो बाल्छन्। आगो मात्रै बाल्दैनन्, यिनलाई जो भोट दिन्थे हिजो चाहिँ घर घरबाट लग्थे। मलाई मार्न खोजे पनि भन्थे, कहीँ मार्न खोजे आएन, प्रचण्डसँगै थिए। पासाङले त बन्दुकको कुन्नाले हानेको भन्ने कुरा त प्रयोगशालामा छ त। हानेका होइनन्। लामो समय कम्युनिस्ट आन्दोलनमा कसरी घुस्दा रहेछन्, नेतृत्वमै पुग्दा रहेछन् र उनीहरूले आफ्नो मिसन फत्ते गरेर कसरी नेताहरूलाई पनि क्रान्तिकारी नेताहरूलाई पनि चाहिँ अन्तत डुबाउँदा रहेछन् भन्ने कुरा यसबाट यसको उदाहरण बाबुराम भट्टराई भन्न खोज्नुभयो हो। तिनीहरूलाई मेरो प्रश्न के छ भने कम्युनिजममा कहीँ पनि राजा हुँदैन। दर्शकवृन्द नमस्कार, तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। हामी चुरो कुरोमा मूलतः देशको राजनीतिक, आर्थिक, सांस्कृतिक र धार्मिक विषयवस्तुमा देखिएका विभिन्न किसिमका घटना परिघटनामा केन्द्रित भएर संवाद गर्ने गर्छौँ। कसले यो देशलाई यो भड्कालोबाट बचाउन सक्छ त? आजको जनजनको एकछेप प्रश्न यही रहेको छ र यही विषयमा केन्द्रित भएर आज हामी नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य हेमन्त प्रकाश ओली सुदर्शनसँग संवाद गर्दैछौँ। हामी सुदर्शनसँग गरेको संवादको विषयको चुरो कुरो निकाल्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोमा नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य हेमन्त प्रकाश ओली सुदर्शनलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। मैले पृष्ठभूमिमा केही कुरा भने देशको अवस्था हेर्ने हो भने कुनै पनि कुनामा सन्तोष मान्नुपर्ने अवस्था छैन। संसदभित्र हेरौँ उस्तै गाई जात्रा छ। एमसिसी सम्झौता संसदबाट पारित गर्नुपर्छ भनेर दलहरू लागेको अवस्था छ। जनताहरू आक्रोशित भएर जुलुस गरेको, आक्रोशित भएर सिंहदरबार, बिआइसिसी यी सम्पूर्ण कुराहरू घेरेको अवस्था छ। यी कुराबाट निकास पाउन तपाईँको पार्टी नेपाल कम्युनिस्ट पार्टीले के त्यस्तो भिजन र रोडम्याप लिएर अगाडि आउँदैछ कि जुन दलदलबाट हामी आज उठ्नु परेको छ, दलदलबाट निस्किनु परेको छ? तपाईँहरूको पार्टीको भिजन, रोडम्याप, योजना के छ भने यहाँबाट सुरु गरे। तपाईँको यो कार्यक्रम चुरो कुरो मार्फत हामी जनतालाई चुरो कुरो के बताउन चाहन्छौँ भने, के बुझाउन चाहन्छौँ भने यो सबै अव्यवस्थाको कारक तत्त्व भनेको चाहिँ दलाल पुँजीवाद हो। दलाल पुँजीवादले राष्ट्रिय पुँजीलाई चाहिँ ध्वस्त पारेको छ। अथवा हिजो पञ्चायत कालमा एक प्रकारले आफ्नो किसिमले डेभलप हुँदै गरेको जो चाहिँ राष्ट्रिय पुँजीको विकास हो, त्यो राष्ट्रिय पुँजीको विकासलाई चाहिँ 46-47 सालको आन्दोलनलाई धोका दिएर जसरी चाहिँ एउटा संसदीय बहुदलीय व्यवस्था चाहिँ नेपालमा स्थापित भयो, त्यो संसदीय बहुदलीय व्यवस्थाका नेताहरूले के गरे भन्दाखेरि चाहिँ नेपालका सबै उद्योग धन्दाहरू चाहिँ बेचेर खाए अथवा चाहिँ त्यसलाई एउटा दलालहरूको हातमा दिए। त्यसको परिणाम आज के भयो भन्दाखेरि चाहिँ हामीले फेरि अर्को चाहिँ आन्दोलन अथवा चाहिँ जनयुद्ध, 10 वर्षको जनयुद्ध, त्यसपछिको चाहिँ मतलब जो जनआन्दोलन, जनयुद्धको बलमा जो जनआन्दोलनको सिर्जना भएको थियो, त्यो सबैलाई चाहिँ भजाएर फेरि जुन व्यवस्थाका विरुद्ध हामी लडेका थियौँ त्यही व्यवस्थाको पछाडि लागेर अथवा त्यही व्यवस्थामा गएर चाहिँ त्यही चाहिँ कुराहरूलाई जारी राखे, जसको परिणामस्वरूप आज यो अस्तव्यस्तता पैदा भएको छ। र पुरानो जुन संसदीय व्यवस्था थियो, पश्चिममा चाहिँ पार्लियामेन्ट्री सिस्टम थियो, त्यो पार्लियामेन्ट्री सिस्टम चाहिँ यहाँ आइसकेपछि त्यसलाई जस्ताको तस्तै लागू गर्दाखेरि र त्यसलाई नयाँ ठाउँमा नलिँदाखेरि
राज्य सत्ताका चाहिँ सबै अङ्गहरू यथावत राख्दाखेरि त्यसको परिणाम के भयो भने नेपालमा चाहिँ यो अस्तव्यस्तता कायम भएको हाम्रो चाहिँ कारक तत्त्व हाम्रो पार्टीले निकालेको के छ भने यो सबैको कारण दलाल पुँजीवाद हो। अब नि तपाईँले भन्नुभयो नि जस्तो 46 सालको परिवर्तनपछि जुन किसिमको संविधान बन्यो, जुन किसिमको सम्झौता भयो त्यो तपाईँहरूले स्वीकार्य थिएन। तपाईँहरूले चुनाव पनि लड्नुभयो, 9 सिट जित्नुभयो। 52 सालदेखि त जनयुद्ध नै सुरु गर्नुभयो, हतियारबद्ध जनयुद्ध। त्यति बेला तपाईँहरूले 40 बुँदा देउबालो बुझाउनु भएको थियो। त्यो भन्नुभएको थियो कि त्यति बेला यो संसद भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ हो भन्ने तपाईँहरूको आरोप थियो। जसलाई सुप्रिमो मान्नुभयो, जो 10 वर्षको कमान्डर मानेर तपाईँहरूले उहाँकै पछाडि मार्ने र मर्ने कसम खाएर हिँड्नुभयो। आज उहाँ नै त्यहाँ गएर यो व्यवस्थाको हस्ती हुनुभएको छ, सरकारको रिमोट उहाँको हातमा छ। सबै डाडु पन्यु भएपछि त हुनुपर्ने नि, के का लागि गर्नुभएको थियो त जनयुद्ध? प्रश्न त उठ्यो नि। ठिक यही कुरा हो हाम्रो पनि कि चाहिँ उहाँ नेपालमा जुन प्रकारको चाहिँ जनयुद्धको सुरुवात भयो त्यसका हामी पहलकर्ता हुनुको नाताले हामीले चाहिँ भनेको के हो भने यो व्यवस्था संसदीय व्यवस्थाको चाहिँ अन्त भएर नेपालमा नयाँ जनवादी क्रान्ति हुँदै वैज्ञानिक समाजवादमा हामी पुग्नुपर्छ भनेर हामीले जसरी भनेका थियौँ, उहाँहरूले भारतसित सम्झौता गरेर भारतमा गएर 12 बुँदे गरिसकेपछि र त्यहाँको चाहिँ व्यवस्थाबाट त्यहाँबाट कन्भिन्स भएर नेपालमा लोकतन्त्रको नाममा हामीलाई झुक्याउनु हो। त्यसको परिणामस्वरूप हामीले चुनमाङ बैठकमा अर्कै निर्णयमा पुग्यौँ र त्यसपछि 12 बुँदेमा अर्कै निर्णयमा पुग्यौँ र यहाँसम्म आइपुग्दाखेरि के भयो त भन्दा चाहिँ एउटा कन्डिसनमा गइसक्दाखेरि हामीले के सोचेका थियौँ भने हामी एउटा राजनीतिक रूपमा चाहिँ यो तरिकाले संविधान सभाको चुनाव भनेर आएका छौँ, तर हामी फर्केर फेरि चाहिँ जनयुद्धको प्रक्रियालाई अगाडि बढाउँछौँ र यसलाई एउटा विद्रोहमा पुर्याएर चाहिँ राज्य सत्ता नै परिवर्तन गर्छौँ। राज्य सत्ता परिवर्तन गर्नुको हाम्रो अर्थ के थियो भन्दाखेरि चाहिँ हामीले राज्य सत्ताका 6वटै अङ्गहरू सरकार, तपाईँको चाहिँ सेना, प्रहरी, न्यायपालिका र तपाईँको चाहिँ के अरे जेल, ब्युरोक्रेसी, प्रशासन, त्यो सबै चेन्ज गरेर मात्रै चाहिँ हामीले समस्याको समाधान हुनसक्छ भनेर जसरी भनेका थियौँ। यहाँ के भयो भन्दाखेरि चाहिँ बिचमा जसरी 12 बुँदे सहमति भयो, त्यसमा सम्झौता हुँदै जाँदाखेरि अन्ततः हामी कहाँ पुग्यौँ भन्दाखेरि संसदीय व्यवस्थामै पुग्यौँ। घुमिफिरी रुम्जाटार भन्ने एउटा उखान छ, त्यहाँ नै त्यसैलाई चरितार्थ गर्न हामीले पुग्यौँ। यसको परिणाम आज के भयो भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ जनयुद्धको चाहिँ एउटा भर्याङ चढेर आज चाहिँ मतलब संसदीय व्यवस्थामै पुग्नुभयो र नेपालमा जुन खालले चाहिँ मतलब शहीद परिवारहरू हुन्, जुन खालले चाहिँ तपाईँ घाइते अपाङ्ग हुन्, ती बेपत्ता परिवारहरू तिनलाई चाहिँ अलपत्र पारेर हैन, तिनी सबैलाई को रगतमाथि होली खेले जस्तो गरेर चाहिँ यहाँ यस किसिमको शासन सत्ता पुरानै रूपमा आज जुन देउबाको पालामा हामीले 40 बुँदे सुरु गरेका थियौँ, जसले टाउकाको मूल्य 50 लाख तोकेका थिए, त्यही टाउकाको मूल्य तोक्ने मान्छेसित साँठगाँठ गरेर फेरि टाउकोमा टाउको मिलाएर अहिले जसरी सत्ता चलाउन खोजिरहेका छन्, यो सबै हिसाबले चाहिँ यिनीहरूको अन्ततः आफ्नै ध्वंस बाहेक अरू केही हुने छैन र चाहिँ हामीले त्यसको ठाउँमा नयाँ किसिमले अगाडि बढ्नुपर्छ। अब नि एउटा त्यो संयोग हो अथवा के हो, कुरो कहाँनिर आयो भने जसरी तपाईँले 12 बुँदेको विरोध गरिरहनु भएको छ, तपाईँ 12 बुँदेलाई विरोधै गर्नु भएको छ, तपाईँको कुरा सुन्दा त्यो नै आजको यो परिणाम हो, यो चुरो कुरो त्यही नै हो गल्तीको भनेर तपाईँले भन्नुभएको छ। अर्कोतर्फ जसले 12 बुँदे सहमति गरे, गिरिजाप्रसाद कोइराला र प्रचण्डको बिचमा हस्ताक्षर भयो। गिरिजाप्रसाद कोइरालाको पार्टीका नेता कार्यकर्ता आज तपाईँकै भाषा बोल्दैछन्, 12 बुँदे गलत थियो। तपाईँहरूले भनेको इन्टेन्सन र उहाँहरूले भनेको इन्टेन्सन एउटै हो। 12 बुँदेको जुन भित्रको त्यो 12 बुँदे भित्रको कन्टेन्ट छ, जसले आज देशको अवस्था यो बनाइदिएको छ। तपाईँहरूले सोचेको 12 बुँदेको खराबी र उहाँहरूले सोचेको 12 बुँदेको खराबी एउटै हो अथवा फरक छ? होइन, कहिलेकाहीँ कस्तो हुन्छ भने विरोधहरू गर्दाखेरि चाहिँ मुद्दाहरू एउटा जस्तो देखिने, उद्देश्य फरक फरक हुन्छ। हाम्रो उद्देश्य वैज्ञानिक समाजवादसित जोडिएको छ, उहाँहरूको उद्देश्य चाहिँ काङ्ग्रेसको अहिलेको संसदीय व्यवस्थासित जोडिएको छ। त्यसकारणले हाम्रो उद्देश्य फरक छ। विरोध एउटै छ, विरोध चाहिँ एउटा मुद्दामा भए पनि उद्देश्य फरक, जाने ठाउँ फरक भएपछि हाम्रो जाने ठाउँ भनेको वैज्ञानिक समाजवाद हो र उहाँहरूको जाने ठाउँ भनेको सकियो, यही हो
त्यसो भए तपाईँले भनिदिनुहोस् त, पुष्पकमल दाहाल प्रचण्ड तपाईँहरूको नेता हुँदासम्म तपाईँहरूले देवत्वकरण पनि गर्नुभयो, सुप्रिमो पनि मान्नुभयो। उहाँले पटक पटक भन्नुभएको छ यदि 12 बुँदे हुन्थेन भने हामी सिद्धिन्थ्यौँ। तपाईँहरू सिद्धिने बाटोमा जान खोजे हो 12 बुँदे गलत भनेर? हामी के उदाहरण दिन चाहन्छौँ भने अहिले अफगानिस्तानमा 20 वर्षदेखि लगातार लडेर उनीहरूले तालिबानहरू कम्युनिस्ट होइनन् अथवा चाहिँ उनीहरू धार्मिक कट्टरतापन्थीहरू हुन्। उनीहरूले पनि एउटा खालको धैर्यतापूर्वक अगाडि लडिसकेपछि अमेरिकालाई झुकाएर छाडे र अन्ततः चाहिँ सशस्त्र क्रान्ति सफल पारे। त्यसकारणले हाम्रो चाहिँ हामीले जसरी चाहिँ प्रचण्डलाई देवत्वकरण अथवा चाहिँ उनलाई सुप्रिमो मानेर आयौँ, जस बेलासम्म उनी ठिक थिए त्यस बेलासम्म हामीले उनीहरूलाई सुप्रिमो मान्यौँ या सर्वोच्च नेता मान्यौँ र जस बेला चाहिँ उनी बेठिक भए हामीले तिनलाई चाहिँ देवत्वकरण गर्ने होइन कि खलनायक बनाउनु भयो। एक प्रकारले खलनायकको भूमिका उहाँहरूले खेल्नुभयो, नायकको भूमिकाबाट खलनायक हुन जानुभयो। त्यो चाहिँ उहाँहरूकै पतनको कुरा हो। तर नेपाली जनताले त्यो खालले जुन धोका दिएर जानुभएको छ त्यसलाई माफी दिँदैन। त्यसको ठाउँमा चाहिँ नेपाली जनता अघि बढ्छन् र त्यसलाई अगाडि बढाउनका लागि हाम्रो पार्टीले नेतृत्व गर्छ। अब तपाईँको पार्टीको नेतृत्वको बारेमा त म अझै मिहिन ढङ्गले बहस गर्नेछु। ठिक छ। अब म कहाँनिर जान खोजेँ भने जसरी तालिबानको उदाहरण दिनुभयो नि, तालिबानले लड्दा लड्दा आज कब्जा गर्यो भनेर। अर्को एउटा उदाहरण पनि छ नि, साइनिङ पथका प्रवर्तक अध्यक्ष गोन्जालो 29 वर्ष जेल बसे, जीवनभर क्रान्तिका कुरा गरे, जेलमै उनी सिद्धे। अब गोन्जालो सिद्धेपछि लगभग पेरुको क्रान्तिमा पूर्णविराम पहिले नै लागेको थियो, अझै क्रान्तिमा पूर्णविराम लाग्ने देख्यो। त्यो पनि त हुँदो रहेछ नि, त्यो पनि हेर्न पर्छ नि त। हामी तपाईँहरू त्यहीबाट प्रशिक्षित भएको हो। ठिक हो। हामी नेपालमा चाहिँ वास्तवमा पेरुको साइनिङ पाथबाट धेरै प्रेरित भएका हौँ। प्रचण्ड पथै बनाउनु भयो तपाईँहरूले? बनायौँ। र चाहिँ नेपालमा साइनिङ पाथमा त्यति बेला चाहिँ एउटा प्रेरणाको स्रोत एउटा झिल्को भनौँ न, अन्धकारमा एउटा झिल्को बलिरहेको थियो अथवा देखिरहेको थियो। त्यो अचानक चाहिँ अमेरिकन जो षड्यन्त्र भयो, डेनकोटेले जुन षड्यन्त्र गर्यो, त्यहाँ गएर एउटा डेनकोटे नै खडा गरेर अथवा एउटा संस्था खडा गरेर उहाँहरूलाई चाहिँ गाउँबाट सहर घेर्न आइरहेका बेलामा वरिपरि करिब करिब कब्जा भइसक्यो। लिमा मात्रै बाँकी थियो। लिमा मात्र बाँकी थियो। त्यस बेलामा चाहिँ उहाँहरूलाई जसरी चाहिँ कब्जा गरियो, अब त्यो खालको चाहिँमा आफ्ना त्रुटिहरू पनि त्यसबाट हामीले शिक्षा लिएका छौँ आज। त्यसैले हामीले कमरेड गोन्जालोबाट शिक्षा पनि लिएका छौँ र आज गोन्जालोको मृत्युको घडीमा के भन्न चाहन्छौँ भने हामी कमरेड गोन्जाले लिएको बाटोलाई अझ परिमार्जनसहित अझ हाम्रो परिस्थितिमा लागू गर्दै अघि बढ्नेछौँ र उहाँ चाहिँ अमर रहनुहुनेछ। किनभने उहाँले जेलमा आजीवन बसेर आज चाहिँ मृत्यु प्राप्त गर्नुभएको छ। तर त्यो मृत्यु तपाईँको चाहिँ हामीले त्यसबाट शोकाकुल होइन, त्यसबाट अझ दृढता प्राप्त गरेका छौँ। किनभने 30 वर्षसम्म जेल उहाँले एउटा चाहिँ मतलब वैज्ञानिक समाजवादका पक्षमा, साम्यवादका पक्षमा जसरी उहाँ लड्नुभयो, त्यसै भए हुनाले चाहिँ हामीले त्यसबाट प्रेरित पनि भएका थियौँ हिजो जनयुद्ध गर्दा। र आज चाहिँ एकीकृत जनक्रान्ति गर्दा चाहिँ उहाँको मृत्यु जो भएको छ र उहाँबाट सिकेर हामी चाहिँ बरु ज्यान जाला, हामी कहिल्यै पनि चाहिँ प्रतिक्रियावादी साम्राज्यवादीहरूका सामुमा झुक्ने छैनौँ। झन् अझ मजबुत ढङ्गले, अझ चाहिँ मतलब सुदृढ ढङ्गले, अझ सुशिक्षित भएर चाहिँ आजको क्रान्तिलाई चाहिँ हाँक्नेछौँ। र यही शिक्षा हामीले यो गोन्जालोको चाहिँ यो चाहिँ एउटा दुःखदायी भनौँ न, उहाँको चाहिँ मृत्युको एउटा घडीमा हामी यो कुरा, यो दृढता, यो वचनबद्धता हामी पेरुवियाली जनतासित प्रकट गर्न चाहन्छौँ। र पेरुवियाली क्रान्ति मरेको छैन, पेरुवियाली क्रान्ति जिउँदैछ। त्यो केही समय अलिकति कमजोर भएको हो, अब फेरि दृढ भएर अगाडि बढ्छ। अब नेपालको कुरामा फर्किउँ न, 12 बुँदेकै कुरा। त्यो आजभोलि कसैले गर्छ टटगारो विषयमा बहस भने 12 बुँदे मुख्य बहस भनेर आउँछ। जे भएको छ 12 बुँदेकै यो कारणले भएको छ भन्ने कुरा लगभग सबैले बुझे। 12 बुँदे गलत थियो? 12 बुँदे चाहिँ वास्तवमा बाहिर चाहिँ ठिकठाक जस्तो, तर त्यो गलत थियो। के गलत थियो भने खास गरी त्यहाँ प्रचण्ड र उसको बाबुरामजीको प्रहसन थियो। 12 बुँदे? 12 बुँदे बाबुरामजीलाई चाहिँ लाभाङ बैठकबाट कारबाही गरे जस्तो गरिएको थियो होइन। त्यसको परिणाम उहाँ चाहिँ
पछि एउटा सरसल्लाह हुँदै जाँदाखेरि उहाँहरू दुईजनाले सरसल्लाह गर्दै गए उहाँलाई दिल्ली पठाइयो। दिल्लीमा 12 बुधे भइसकेका थियो। दिल्लीबाट चाहिँ उहाँले जसरी 12 बुधे चाहिँ अरूसित बसेर गरिराख्नु भएको थियो त्यसलाई उहाँ लखनऊ पुग्दा अनुमोदन गर्नुभयो। लखनऊमा उहाँलाई चाहिँ एउटा सुरक्षा टिम लिन आएको थियो। बाबुरामलाई होइन, प्रचण्डजीलाई। बाबुरामजी त पहिले उहाँले गएर अनुमोदन गरिसक्नु भएको थियो। त्यहाँ गएर अरू सबैसित, संसदवादी पार्टीहरूसित र भारतका कतिपय मानिसहरूसित एउटा खालको चाहिँ कन्स्पिरेसी गरेर भनौँ अथवा एक खालको षड्यन्त्र गरेर एक खालको चाहिँ सम्झौता गरेर त्यहाँ चाहिँ पुग्नु भएको थियो। उहाँ चाहिँ लखनऊ गइसकेपछि त्यहाँ सायद कोही एस्टिमोनी टाइपका प्रोफेसरहरू आएका थिए। प्रचण्डलाई सेक्युरिटीसहित उहाँलाई लिए र त्यो सन्दर्भमा के भयो त भन्दाखेरि चाहिँ अन्ततः उहाँलाई त्यहाँ लिएर त्यो कागजमा सही गराइयो र वास्तवमा भारतीय लोकतन्त्र भन्ने हामीले र त्यसको ठाउँमा चाहिँ राजतन्त्र फालिदिने बाबुरामजीको चाहिँ मिसन त्यही थियो। बाबुरामजीले त्यो मिसन पुरा गर्नुभयो र त्यो मिसन पुरा भइसकेपछि अन्ततः के भयो त भन्दाखेरि चाहिँ त्यो सम्झौता भयो र चाहिँ भएको के थियो भन्दाखेरि चाहिँ बाबुरामजीले चाहिँ अरू बाहिरको भारतको होइन मिसन पुरा गर्नुभएको थियो र लामो समय चाहिँ यस्तो हुँदो रहेछ कि चाहिँ मतलब लामो समय कम्युनिस्ट आन्दोलनमा कसरी घुस्दा रहेछन्, नेतृत्वमै पुग्दा रहेछन् र उनीहरूले आफ्नो मिसन फत्ते गरेर कसरी नेताहरूलाई पनि, क्रान्तिकारी नेताहरूलाई पनि चाहिँ अन्ततः डुबाउँदा रहेछन् भन्ने कुरा यसबाट यसको उदाहरण बाबुराम भट्टराई भन्नु खोज्नुभयो हो। ओहो, तपाईँले त बडो ठुलो कुरा भन्नुभयो नि त। बाबुराम भट्टराई कम्युनिस्ट आन्दोलन सकाउन घुसपैठ भएका हुन् माओवादीमा। एकदम सही। तपाईँको भाषा त यही आयो नि। तपाईँले हेर्नुहोस् अहिले उहाँको चाहिँ एउटा जीवनी निस्किएको छ होइन, इसिलाको बाबुरामजीको होइन र अरूहरूको पनि। बाबुरामजीको चाहिँ त्यति बेलाको चिठी के छ भने मैले 2टा डुङ्गामा खुट्टा हालेको छु। एउटा डुङ्गा चाहिँ पुँजीवादतिर होइन, अर्को डुङ्गा कम्युनिस्टहरूतिर होइन। त्यसो भए हुनाले त्यति बेला राजतन्त्र उहाँले हाम्रो बैठकमा पटक पटक के भन्नुभएको छ भन्दाखेरि चाहिँ म किन यतापट्टि लागेँ त कम्युनिस्टहरूतिर भन्दाखेरि चाहिँ कम्युनिस्टहरू चाहिँ बढी अलिकति चाहिँ तपाईँको राजा विरोधी भएको हुनाले यतातिर लागेँ। तर काङ्ग्रेस अरू के भयो भन्दाखेरि जसले प्रजातन्त्र भन्थे तिनीहरू चाहिँ राजावादी भए। त्यस कारणले राजा फाल्ने मिसनका लागि भारतले प्रयोग गरेका पात्र हुन् बाबुराम। उहाँको चाहिँ त्यो उद्देश्य थियो होइन। त्यो मिसनका लागि चाहिँ उनले के गरे, राजा फाल्न चाहिँ उतापट्टिबाट बल भयो होइन, यतापट्टिबाट के भयो त भन्दाखेरि चाहिँ यिनले बल गरेर अन्ततः के भयो भन्दाखेरि चाहिँ त्यहाँ राजतन्त्र फाल्ने र चाहिँ लोकतन्त्र ल्याउने। यो गणतन्त्र पनि होइन, यो चाहिँ लोकतान्त्रिक भारतको भाषा। हामीले त यहाँ भन्नु पर्थ्यो यसलाई जनतन्त्र होइन। त्यस कारणले यो खालले जसरी चाहिँ आएको छ नि, यो कुरालाई बुझ्दाखेरि हामीले के बुझौँ भन्दाखेरि चाहिँ यहाँ कहीँ न कहीँ एउटा गहिरोसँग सिद्धान्तमै सम्झौता भयो नि। त्यसमा प्रचण्ड किन लत्रिए, किन झुके, के थियो प्रचण्डलाई बाध्यता? बाबुरामले जे अनुमोदन गरे नि त्यसमा प्रचण्डले मान्नुपर्ने, सिग्नेचर हस्ताक्षर गर्नुपर्ने प्रचण्डको बाध्यता के थियो? के थ्रेट थियो प्रचण्डलाई? एकदम त्यो चाहिँ थ्रेट त तपाईँको मैले भने लखनऊमा जे चाहिँ उहाँको बिसाउनी थियो त्यही नै सबै भइसक्यो। यदि प्रचण्डले हस्ताक्षर नगरिदिएको भए 12 बुधेमा के हुन्थ्यो? प्रचण्डले चाहिँ हस्ताक्षर गर्ने भनेर एउटा खालको सहमति गरिसकेका थिए लखनऊमा होइन। के थियो त्यस्तो प्रचण्डले नगरी नहुने? प्रचण्डमाथि के थियो त्यस्तो अप्ठ्यारो? त्यो भनेको चाहिँ उहाँ के गरिसक्नु भएको थियो, मनैदेखि हारिसक्नु भएको थियो। मनैदेखि हार्नु भनेको के हो भने तपाईँको चाहिँ रोल्पा जुन वासस्थानमा उहाँ बस्नु भएको थियो राङ्सीमा, त्यहाँ चाहिँ बम खसालिसकेपछि उहाँको मन खसिसकेको थियो। अब सकिन्न भन्नेमा उहाँ पुग्नु भएको थियो। पटक पटक बेला बेला भन्नुभयो हामी पनि सक्दैनौँ, उनीहरूले पनि सक्दैनन् भन्नेमा बेला बेला प्रचण्डको मनोबल गिरिसकेको थियो। तपाईँ नेतृत्व लिन तयार हुनु पर्थ्यो नि। होइन, हामीले चाहिँ त्यो कुरा पनि गऱ्यौँ बेला बेला होइन। तर उहाँले के गर्नुभयो त भन्दाखेरि चाहिँ हामीलाई अझै भरोसा दिने कोसिस गरिराख्नुभयो, अझै म गर्छु भन्ने कोसिस गरिराख्नुभयो। तर भित्रभित्र गलिसक्नु भएको थियो भन्ने कुरा हामीलाई भित्र महसुस पनि हुन्थ्यो। उहाँले त्यो व्यक्त चाहिँ त्यति बेला हामीलाई के लाग्थ्यो भने यो ख्याल ठट्टा गरिराख्नु भएको छ क्या, कहिले हाँसैमा आउँछ नि चिज भित्र जिस्केर भने जस्तो त्यो खालको चाहिँ आउँथ्यो। त्यस कारणले उहाँ त्यही नै गलिसक्नु भएको थियो। अब
तपाईँले बडो गम्भीर कुराहरू र देशको लागि आवश्यक पर्ने दस्तावेजको रूपमा आज सार्वजनिक गरिरहनु भएको छ। अब यहाँनिर मलाई के जान्न मन लाग्यो भने जसरी भारतका एसडी मुनिहरू अथवा भारतका कर्णेल बक्सीहरूका भनाइहरू सार्वजनिक भइरहेछन्, त्यो भिडियो क्लिपहरू आइरहेछन्, माओवादी भनेको हामीले नेपालको राज संस्थालाई सक्न बनाएको, तर तिनीहरू अलि बढी भए भनेर उनीहरू बेला बेलामा बोल्छन्। यो भिडियो आइरहेछ। तपाईँले भनेको कुरा पनि बाबुराम नेपालको राज संस्था फाल्नलाई प्रयोग भएका पात्र हुन् भनेर तपाईँले भनिरहँदा तिनले भने ठिक हो, भारतले प्रयोग गरेको थियो माओवादी प्रयोग गरेका थिएन। पहिला चाहिँ हामी एकदमै के प्रतिकार गर्छौँ, के प्रतिवाद गर्छौँ भने भारतले एउटा कुरा नियोजित रूपमा प्रचार गरिरहेको छ, जस्तो प्रयोगशाला लेखिएको छ सुधीर शर्माको, त्यो भारतको एकदमै उसमा लेखियो, योजनामा लेखिएको। त्यस्तै किसिमले मैले नदेखेको दरबार जो मैले देखेको दरबार जो लेखिएको छ त्यो एकदमै भारतको प्रयोजनमा लेखिएको। त्यसकारण यस्ता किसिमका केही किताबहरू, केही चिजहरू जो आछन् बाहिर चाहिँ, यो चाहिँ बाहिर तालिम गरे, चक्रातामा तालिम गरे, भारतको सेनाले तालिम गरायो भने त मैले देखेको दरबारमै छ भने यो हामी जिउँदैछौँ हेर्नुहोस्। त्यसकारण हामी जिउँदै भएको हुनाले यसरी ढाँट्न मिल्दैन र हाम्रो चाहिँ चुनमाङ बैठकको वरिपरिसम्म चाहिँ कुनै पनि भारतसित त्यस्तो खालको चाहिँ समस्या थिएन। त्यसपछि विकृत भयो माओवादी। त्यसपछि विकृत हुँदै गयो। बाबुरामजीले न्यु खोज्दै जानुभयो, त्यसमाथि चाहिँ उहाँको चाहिँ मन पनि खस्दै गयो। त्यसपछि उहाँसित मिल्दै गयो, उहाँले म संरक्षण दिन्छु भन्ने खालको स्थिति बन्यो। त्यसपछि प्रचण्ड भारतको पोल्टामा परे। त्यो बन्यो भन्ने कुरा प्रष्टै देखिन्छ। भनेपछि प्रचण्डलाई भारतको पोल्टामा लैजाने डाक्टर बाबुराम भट्टराई एकदम। तपाईँले किन जोगाउन सक्नु भएन नेतृत्व? हामीले पनि चाहिँ मतलब समयमै अलिक सजग हुन सकेनौँ भने तपाईँको पनि कमजोरी हो नि नेतृत्व आलोचना छ हाम्रो चाहिँ। समयमै हामीले अलि शङ्का गरेनौँ र बढी चाहिँ विश्वास गऱ्यौँ हामी द्वन्द्ववादी हुनुपर्ने, हामी द्वन्द्ववादी हौँ। तर कस्तो भयो भन्दाखेरि चाहिँ कहिलेकाहीँ हाम्रो द्वन्द्ववादको प्रयोगमा मिलेन। त्यहाँ अलिकति बढी विश्वास भएपछि बढी विश्वास गर्ने अधिभूतवाद चाहिँ दर्शनमा अधिभूतवाद भन्छन्, एकल काँटेपन भनौँ न त्यसलाई चाहिँ, अलि एकल काँटेपन हाम्रो लागि बढी विश्वास। त्यो आज प्रायश्चित गर्नुपर्ने बेला, आज प्रायश्चित गर्नुपर्ने अथवा आज हामीले आत्मालोचना गर्नुपर्ने बेला। अब 12 बुधे त्यहाँ त्यसरी भयो, तपाईँहरू त्यो मान्न तपाईँहरू तयार हुनुहुन्न। अनि 12 बुधे गर्दाखेरि बाबुराम भट्टराई र प्रचण्ड अटल बिहारी वाजपेयीलाई भेटेर हामीलाई बचाइदेऊ, हामी अब मिल्न चाहन्छौँ, हामी सेफ ल्यान्डिङ खोज्छौँ भनेर निवेदन हाल्न अटल बिहारी वाजपेयीकोमा पुग्या भन्ने कुरा पनि आयो, चिठी समेत सार्वजनिक भयो। त्यो के थियो? होइन, चिठीहरू अनेक ठाउँमा लेखिए होइन, सारा गरिएछन् भित्रभित्र, हामीलाई थाहा भएन होइन। त्यस्ता षड्यन्त्रहरू पनि हुँदा रहेछन् होइन, पार्टीभित्रै पनि त्यस किसिमको चाहिँ कदम चलिरहेको रहेछ भन्ने कुरा अलि पछि नै थाहा भयो होइन। कयौँ चिठीहरू अलि अनावश्यक रूपमा अनावश्यक ठाउँमा लेखिएछन् भन्ने अहिले चाहिँ थाहा हुन्छ। कयौँ कुरा झुटा कुरा पनि गरिएछन्। फेरि अहिले सबै कुरा सत्य होइनन्, ती चाहिँ सबै कुरा ओरालो लागेको बाछोले मृगले पनि मृगले बाछोले पनि खेच्छ भने जस्तै होइन। हामीले चाहिँ फेरि जति बेलासम्म प्रचण्ड ठिक थिए तिनलाई सही भन्नुपर्छ। जति बेला प्रचण्डले चाहिँ नेपालमा जनयुद्ध गर्नुपर्छ भन्ने आँट गरे, पहल कदमी लिए, त्यसलाई हामीले प्रशंसै गर्छौँ। जति बेला उनले चाहिँ मतलब बदमासी गरे, गद्दारी गरे, त्यसलाई त्यही नै भन्छौँ हामी चाहिँ। किनभने हाम्रो मूल्याङ्कनको विधि के हुन्छ भने जहाँसम्म त्यो सही हुन्छ त्यसलाई सही नै भन्नुपर्छ, जहाँबाट त्यो गल्ती भयो त्यो गल्ती नै भन्नुपर्छ। भनेपछि प्रचण्डमा स्खलन चाहिँ 12 बुधेपछि सुरु भयो। जब बाबुराम भट्टराई कारबाहीमा परेपछि तपाईँको चाहिँ अब यो चुनमाङ बैठकमा चाहिँ पनि अलिकति आयो होइन। त्यो रुवाबासी गरेर मिले, अङ्कमाल गरे, प्रचण्ड बाबुरामलाई जेल हालिएको थियो। त्यसकै परिणाम थियो कि चाहिँ हामीले बाबुरामजीलाई उहाँ ठिक ठाउँमा हुनुहुन्न भनेर म आफै कारबाही परेको छु लाभाङ बैठक। म आफै लाभाङ बैठकमा कारबाही परेको छु उहाँलाई आलोचना गरेकोमा। उहाँ कतै भारतीय त होइन भन्ने चाहिँ मैले आशंका व्यक्त गरेँ त्यहाँ चाहिँ। र त्यस सन्दर्भमा केही बाहिर बोलिएका कुराहरू पनि त्यहाँ ल्याएर बनाएर चाहिँ जसरी चाहिँ मलाई कारबाही गरिएको छ होइन लाभाङ बैठकमा, बाबुरामसितै मलाई नि कारबाही गरिएको छ। एक पक्षबाट चाहिँ उहाँलाई कारबाही गरे जस्तो गर्ने, अर्को पक्षबाट हामी क्रान्तिकारीहरूलाई, इमान्दारहरूलाई कारबाही गर्ने प्रक्रिया त त्यहीँबाटै सुरु भएको छ होइन। त्यसैले गर्दाखेरि चाहिँ म यहाँसित आज के खुलासा गर्न चाहन्छु भने यो प्रक्रियामा आउँदै गर्दाखेरि उहाँहरूको चाहिँ मिल्दै गएछ। मिलनको परिणामस्वरूप केमा मिलेछ भने हाम्रो आन्दोलन कसरी विसर्जन गर्नेमा मिल्यो, जनयुद्धलाई कसरी विसर्जन गर्ने भन्ने ठाउँमा उहाँहरू पुगेर चाहिँ त्यो अवस्था सिर्जना।
अब बाबुराम अब एउटा हाइपोथेटिकल प्रश्न है तपाईँलाई, यदि बाबुराम भट्टराई माओवादी आन्दोलनमा हुँदैनथे भने माओवादी आन्दोलन यसरी विसर्जन हुने रहेन रहेछ भनेर हामी सोध्न सक्छौँ? एकदम सही कुरा हो कि उहाँ चाहिँ एउटा ठुलो मिसनमा आउनुभएको थियो। त्यति बेला चाहिँ अलिकति बरु अरू कोही हिचकिचाउँदाखेरि पनि बाबुरामजी एउटा कन्डिसनमा गएर चाहिँ त अलिकति पहिला हिचकिचाइराख्नु भएको थियो। फेरि अर्को पिएचडी गर्न जान खोज्दै हुनुहुन्थ्यो। उहाँ चाहिँ पिएचडीका केही थेसिसहरू मेरा बाँकी छन् भनेर त्यहाँ जान खोज्दै हुनुहुन्थ्यो होइन। किरणजीले अलिकति बेला भएको छ कि छैन भन्ने जस्तो पनि कुरा निकाल्नु भएको थियो, तर अन्ततः किरणजी पनि सहमत हुनुभयो। खास गरी बाबुराम भट्टराई अलि बढी चाहिँ मचिएरै सहयोग गरे। त्यसको अर्थ के थियो भन्दाखेरि चाहिँ एउटा ठाउँमा लिएर त्यहाँबाट पनि हामीले गर्न सकिन्छ भन्ने चाहिँ उनलाई लागेको थियो। उनी कहीँ न कहीँ चाहिँ मतलब बाहिर कतै सम्बन्ध थियो उनको चाहिँ भन्ने बुझिन्छ पछि आउँदाखेरि। हामी सही ठाउँमा अगाडि बढ्दै गइरहेका थियौँ, उहाँका कुराहरूले पनि केही मद्दत गरे जस्तो भइरहेको थियो होइन। तर अन्ततः के थियो भने मिसन चाहिँ खराब थियो। त्यस कारणले कहिलेकाहीँ के गर्दा रहेछन् भने पार्टीभित्र घुसेका चाहिँ भनौँ न त्यस्ता खालका अवसरवादी तत्त्वहरूले, त्यस्ता खालका घुसपैठियाहरूले सकारात्मक कुरा राखेर नकारात्मक उद्देश्य पूर्ति गर्दो रहेछ। अब यो नि यो कुरालाई यसरी भन्न सकिन्छ, त्यति बेलाको त्यस्तो माओवादी नेतृत्व, त्यस्तो विश्व सामु विश्व हल्लाको नेपाल त थर्काएकै थियो। बाबुराम भट्टराई घुसपैठ भएछन् भनेर बुझ्न नसकेका रहेछ है त्यति बेलाको तपाईँहरूको पार्टीले? होइन, हामीले त बारम्बार भनेको सुरुदेखि नै हामीले भनिराख्थ्यौँ। उहाँहरूले पनि प्रचण्ड स्वयंले हामीलाई सङ्केत गरिराख्नुहुन्थ्यो, उहाँ ठिक छैन है भन्नुहुन्थ्यो। अहिले त ठिकै छ भन्नुहुन्छ होला होइन, ठिक छैन है भन्ने कुरा गर्नुहुन्थ्यो। उहाँले के भन्नुहुन्थ्यो प्रचण्डले हामीलाई भने आज खुलासा गर्ने अर्को कुरा के छ भने एकदमै उहाँले के भन्नुहुन्थ्यो भने होइन उहाँ चाहिँ जनवादी क्रान्तिसम्म जाने हो, पुँजीवादी क्रान्तिसम्म, अगाडि समाजवादी क्रान्तिमा उहाँ जानुहुन्न भन्ने थियो सुरुमा। पछि त दुइटै पुँजीवादी क्रान्तिमा पुगे हेर्नुहोस् है, त्यो खालको भयो क्या। त्यस कारणले गर्दाखेरि चाहिँ धेरै चिजहरू छन् यहाँ त चाहिँ तपाईँको एक्सपोज गर्न, भण्डाफोर गर्ने हो भने गर्नु पर्यो हजुर। अब यो त जनताले थाहा पाउनु पर्यो, बिस्तारै बिस्तारै गरौँ। पिसमा अब तपाईँले अघि भन्नुभयो नि आज बाबुराम भट्टराई न कम्युनिस्ट आन्दोलनमा छन् न मार्क्सवाद मान्छन्। आज बाबुराम भट्टराई कहाँ पुगे त्यो मार्क्सवादमा फेरि फर्किने सम्भावना देखिँदैन। त्यो मिसन पुरा गरेर त्यो ठाउँमा पुगे हो नि नि आज? एकदम त्यो चाहिँ मिसन पुरा गरे। तर चाहिँ मिसन पुरा गर्ने बित्तिकै उहाँको चाहिँ मित्रहरूको पनि चाहिँ पोजिसन चेन्ज भयो। फेरि चाहिँ उहाँ काङ्ग्रेस आईमा बढी विश्वस्त हुनुहुन्थ्यो, आयो भाजपा, त्यसपछि अप्ठ्यारो भयो, त्यसले पनि अप्ठ्यारो गर्यो। युरोपतिर पनि चाहिँ त्यसको सम्बन्ध छ होइन। त्यसैले गर्दा यी सबै चिजलाई तपाईँले हेर्नुभयो भने के देखिन्छ भने यो सबै कुराहरूलाई हेर्दाखेरि ग्रान्ड टोटलमा यो स्थिति छ कि आज अप्ठ्यारो पर्या त्यो। तर पनि उहाँलाई चाहिँ विकल्पको रूपमा कसरी प्रस्तुत गर्ने भनेर बेला बेला अनेक गरिरहेका छन् बाहिरबाट। जस्तो उहाँले अनिष्ट हुँदैछ भनेर बोल्नुभयो कहिलेकाहीँ, कहिले चौथाइवालेलाई यहाँबाट ट्विटरमा धम्की दिनुहुन्छ, उहाँ एउटा कर्मचारी भन्नुहुन्छ, भारतको विदेश विभाग प्रमुख बिजेपीको, ती सबै असन्तुष्टि प्रकट भयो उहाँको। असन्तुष्टि प्रकट भएका हुन्। अहिलेको लिडरसिपसित त्यति चाहिँ उहाँको टेक्ने पनि छैन, समाउने पनि छैन होइन। युरोप पनि उहाँको चाहिँ हो, उहाँको गुरु नै युरोपकै हुन् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भने बडो समस्या आउँदो रहेछ कहिलेकाहीँ। अझ एउटा कुरा, अब पहिला त भन्थे चाहिँ उपेन्द्र देवकोटाले सँगै पढेका हुन् उनीहरू, फर्स्ट भयो सेकेन्ड भयो हुन्थे चाहिँ होइन। हजुर, उनको भनाइ के थियो भने हामीले रेड बुक बोकेर हिँड्ने बेलामा लुइटेल स्कुलमा उनले चाहिँ तपाईँको बाइबल बोकेर हिँड्थे होइन। उनका किताबमा, उनका चाहिँ झोलामा बाइबल हुन्थ्यो, हाम्रो चाहिँ झोलामा राता किताबहरू हुन्थे भन्ने छ क्या त्यहाँ चाहिँ होइन। त्यो कति सत्य हो भन्ने हिजो लाग्थ्यो, हामीले त विश्वास उहाँमा थियो। अब तर आज आउँदाखेरि चाहिँ त्यो बाइबल बोकेकै रहेछन् र त्यसैबाट एउटा चाहिँ बेस बनाएर रहेछ र उनी चाहिँ आए। अहिले पनि हेर्दाखेरि चाहिँ तपाईँले अहिले अर्थ राजनीति विमर्श उहाँको किताब हेर्नुहोस्, त्यहाँ मिहिन पाराले मार्क्सवादको कसरी चाहिँ विरोध गरिरहेका छन् भन्ने कुरा त्यहाँ देखिन्छ। जनयुद्धको एउटा प्रक्रियासम्म उनले लेखहरू चाहिँ सबै चिजहरू क्रान्तिकारी जस्तो लेख्थे, तर बाहिर फेरि एक्सपोज हुन्थे, एक्सपोज गरिहाल्थे। मलाई मार्न खोजे पनि भन्थे, कहीँ मार्न खोजे होइन, प्रचण्डसँगै थिए। पासाङले त बन्दुकको कुन्नाले हानेको भन्ने कुरा त प्रयोगशालामा छ त, हानेका होइनन्। बरु चाहिँ पासाङको त्यति बेला इमान्दारिता थियो, अहिले उपराष्ट्रपति भए पनि उहाँले भन्नु के भन्थ्यो भने लिडरहरूले गडबड गर्ने होइन है, हामीसित बन्दुक छ त्यो भन्छ सेनाले त्यति बेला, लिडर हो ठिकठाक। तर लिडरलाई कहिल्यै कहीँ
सामान्य लिडरलाई त केही गरेन, बाबुरामजीलाई केही गर्थ्यो? त्यो खाल्टो साल्टो खन्या केही पनि होइन। भने प्रयोगशाला गलत हो। बेकारको गलत हो। खै त प्रचण्डले खण्डन हामी गरे, छौँ खै त बाबुरामले खण्डन जिउँदै छौँ नि हामी। आज प्रचण्ड बाबुरामले न प्रयोगशालाको खण्डन गर्छन् न भारतले लगाएका प्रयोगशालाको त चाहिँ विमोचन प्रचण्डले गरे। 10% मात्रै गलत हो, 90% सही हो भने त्यही बसेर। त्यसो भए हुनाले हामी के देख्छौँ भन्दाखेरि चाहिँ त्यहाँ उहाँले मतलब सही कुरा गर्नुभएको छैन, गलत कुरा। अनि भारतीयहरूले त्यसरी आरोप लाउँदाखेरि भारतहरूको चाहिँ मद्दत लिनका लागि त्यस्ता प्रोपोगेन्डा होइन, त्यो आरोपको त बाबुराम प्रचण्डले त खण्डन गर्नु पर्थ्यो नि त। पर्यो, खै त पर्थ्यो। आज माओवादी नै भारतले उसकै भयो चाहिँ अब खण्डन गर्नुपर्ने स्थिति। अनि रहेछ त भारतकै रहेछ त होइन माओवादी आन्दोलन होइन। माओवादी आन्दोलनको सुरुवात र त्यसको चाहिँ मध्यबिन्दुसम्म आइपुग्दाखेरि त्यसलाई क्यास भारतले गर्यो, किनभने त्यो क्यास गर्नका लागि चाहिँ यहाँ घुसाइरहेको थियो। तर त्यसबाट चाहिँ हाम्रो सुझाव मानिएन होइन, उहाँलाई अलिकति सक्कली माओवादीहरूको कुरा मानिएन। एकपटक चाहिँ अब क्रान्तिकारीहरू सेनाका बिचमा थिए जब चाहिँ उनले के गरे भने कारवाही गरे जस्तो नाटक गरे। लाभाङ बैठकमा उनलाई कारवाही गरे जस्तो नाटक गरे। त्यो नाटक मात्रै रहेछ भन्ने कुरा 12 बुँदेले स्पष्टै पार्यो। अनि तपाईँले अघि एउटा कुरा भन्नुभयो नि, जस्तो बाबुरामका झोलामा बाइबल हुन्थ्यो भन्ने सुन्थ्यौँ, त्यो सत्य साबित भयो भनेर। कहीँ कतै क्रिस्चियनको फन्डिङमा पनि जनयुद्धमा खर्च भएको थियो, पश्चिमाले पनि जनयुद्धमा फन्डिङ गरेका थियो। जसरी त्यति बेला चर्चहरू खुल्थे, मन्दिरहरू भत्काइदिन्थे, हिन्दूका ग्रन्थहरू जलाउँथे, जस्तै बेलझुन्डीकै कुरा गरौँ बिजौरीको, तर चर्चहरूलाई त्यति बेला समर्थन गरियो भन्दाखेरि कहीँ कतै त्यो पनि बाबुराम भट्टराईकै कारणले अथवा क्रिस्चियनको फन्डिङमा भएको जनयुद्ध हो कि भनेर मान्छेले आज प्रश्न उठाउन थाले। मतलब कस्तो रहेछ भन्दाखेरि चाहिँ तपाईँको हामीलाई भौतिकवादी भनेर झुक्याउने होइन, तर आज त्यो कुरा पुष्टि भयो। तपाईँले जे प्रश्न गर्नुभयो त्यो कुरा किन पुष्टि भयो भने मैले देखिरहेको छु नेपालमा 200 जति टेलिभिजन च्यानलहरू छ होइन, युट्युब लगायतका 200 जति टेलिभिजन च्यानलहरू हुन्। तर यो सरकार चाहिँ कम्युनिस्टको सरकार बन्यो, 2/3 सरकार। त्योभन्दा पहिले प्रचण्डको सरकार सुरुमै बन्यो, बाबुरामको सरकार बन्यो, माधव नेपालको सरकार बन्यो होइन, झलनाथ खनालको सरकार बन्यो र पछिल्लो चाहिँ केपी ओलीको सरकार जो बन्यो, 2/3 बहुमत पनि ल्यायो। त्यो गर्दासम्म कहिल्यै पनि भौतिकवादी चाहिँ प्रवचन दिने, बिहान चाहिँ 1 घन्टा सबैले धार्मिक कार्यक्रम बजाउँछन्। केही लोकतन्त्रमा त दुवै चाहिँ स्वतन्त्रता छ नि त, भौतिकवादको प्रचार गर्ने स्वतन्त्रता पनि छ, धर्मको स्वतन्त्र प्रचार गर्ने। एउटा यिनीहरू सरकार बस्दाखेरि चाहिँ एउटा कुनै चाहिँ टेलिभिजनले चाहिँ धार्मिक के अरे भौतिकवादी कार्यक्रम ल्यायो, द्वन्द्वात्मक भौतिकवादबारे पढाउने केही कार्यक्रम ल्यायो, कहिले प्रवचन गरे, केही कार्यक्रम दिन्छन्। तपाईँको चाहिँ त जुन गीतहरू छन् प्रगतिशील गीतहरू गायनले चाहिँ, त्यस कारण यिनीहरू भौतिकवादी हुन् कि धार्मिक अन्धविश्वासीहरू हुन् भन्ने कुरा त थाहा भयो नि त होइन। यी त हिन्दू फासिस्टहरू या चाहिँ तपाईँको क्रिस्चियन फासिस्टहरू हुन् हेर्नु चाहिँ। भनेपछि काहीँ न काहीँ क्रिस्चियन पनि जोडिएको थियो यिनीहरू, राइट, जनयुद्धमा नजोडिनु। अहिले जोडिया छन्, क्रिस्चियनहरू जोडिएर खाछन्। तपाईँको चाहिँ यहाँ वार्ताको मध्यस्थ गर्न केपी रोकाहरू आए होइन, के हुन् केपी रोकाए? केपी रोकाले पश्चिमसँग माओवादीको परिचय मैले गराइदिउँ भनेर गर्व गर्दैछ, मैसँगको अन्तर्वार्तामा त्यही हुँदै पस्यो त कुरो भन्नुभयो त। क्रिस्चियन बाइबल पस्यो, अनि के भन्छन् अहिले मार्क्सवाद चाहिँ पुरानो भयो र चाहिँ अहिले हामी नयाँ गर्दैछौँ। त्यही हो, बाइबल नयाँ हो होइन। बाइबल आजभन्दा 3000 वर्ष पहिले लेखिएको हो होइन। अनि वेद र चाहिँ पुराणहरू नयाँ हुन्, राम मन्दिर स्थापना गर्नु नयाँ हो हेर्नुहोस् है। अनि चाहिँ उहाँ गएर भैँसी पूजा गर्ने प्रचण्डको त्यही नयाँ हो। त्यस कारणले चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ यो सबै नयाँ होइन, यो पुरानै हो, यिनीहरूको पुरानो हो। मार्क्सवाद पुरानो भयो भनेर जो भन्छन् नि, मार्क्सवादलाई रिजेक्ट गर्नका लागि यिनीहरू त धार्मिक अन्धविश्वासमा लागेको छ। त्यस कारण यिनीहरू चाहिँ होइन म्याटेरियलिस्ट होइन होइन, अथवा चाहिँ यिनीहरू द्वन्द्वात्मक भौतिकवादी डाइलेक्टिकल म्याटेरियलिस्ट होइनन्। यिनीहरू के हुन् त भन्दाखेरि मेटाफिजिकल आइडियलिस्टहरू हुन् होइन, अथवा चाहिँ अद्भुतवादी आदर्शवादीहरू हुन् यिनीहरू चाहिँ। भनेपछि उनीहरूलाई प्रचण्ड बाबुरामलाई बुझ्न हेमन्त प्रकाश ओली, नेत्रविक्रम चन्द, धर्मेन्द्र बास्तोलाहरू त सक्नु भए रहेन रहेछ भने बिचरा तलको त्यो जनस्तरको कार्यकर्ताले कसरी बुझ्ला? तपाईँ आज आएर बुझ्दै हुनुहुन्छ प्रचण्ड बाबुरामको बहुमुखी रूप। हेर्नुहोस् त, होइन हामीले चाहिँ अब अलिकति ढिला बुझ्यौँ तर ठिक समयमा बुझ्यौँ, विकल्प खडा गऱ्यौँ हामीले बुझेर नै होइन। तर अलि अझै पहिले बुझ्नु पर्थ्यो
जसले गर्दा हामी पार्टीभित्र पनि एक प्रकारले चाहिँ हामी छलफल गर्न सक्थ्यौँ होइन। र त्यो खालको स्थिति चाहिँ फेरि छलफल नगरेको हो त भन्दाखेरि चाहिँ हामीले गरिरहेका छौँ। जस्तो कि मैले चाहिँ हेटौडा महाधिवेशनमा प्रचण्डलाई उहाँकै कोठामा गएर हामीलाई बाहिर बोल्न नदिने भएपछि तपाईँले दस्तावेजमा वैज्ञानिक समाजवाद राख्नुहोस् भनेर भनेको होइन। वैज्ञानिक समाजवाद राख्नुहोस्, किनभने अमूर्त तपाईँले समाजवाद नभन्नुहोस्। समाजवाद त हिटलरले पनि भनेको छ, भारतले पनि समाजवाद भन्छ, चिनले पनि समाजवाद भन्छ। कुन चाहिँ समाजवाद हो तपाईँको? बिपीले क्लियर गरेका छन्, प्रजातान्त्रिक समाजवाद, त्यो पुँजीवादी समाजवाद हो। हाम्रो समाजवाद त साइन्टिफिक सोसलिजम हुनु पर्यो होइन। यो त तपाईँको चाहिँ इथोपियन सोसियलिजम त होइन, यो चाहिँ काल्पनिक समाजवाद त होइन भनेर चाहिँ हामीले जसरी भनेका थियौँ त्यति बेलैदेखि हाम्रो सङ्घर्ष थियो। अलि पहिल्यैदेखि 64देखि नै करिब शान्ति प्रक्रियामा आउँदाखेरिदेखि नै म त चाहिँ फेरि रेभोल्युसनमा जान्छौँ, अहिले एउटा ट्याक्टिक्समा यो आछ भन्ने कुरा बुझेर भ्रममा थिएँ म पनि। रेभोल्युसनमा चाहिँ जानुपर्छ भनेर चाहिँ मैले पटक पटक प्रचण्डले भित्रका बैठकहरूमा त रेभोल्युसनको कुरा गरेकै हो नि, बाहिर अर्को गरे पनि गरिराखेर चाहिँ मलाई भनिएको के थियो, हामी जाने हो भन्ने थियो उहाँको। कामी डाँडा बैठकमा त कम्तीमा हामीले निर्णय गरेकै हो फर्किनुपर्छ भनेर चाहिँ, तयारी गर्नुपर्छ भनेर, त्यो खालको स्थिति थियो। यो कारणले पनि हामी भ्रमित भयौँ। र अर्को कुरा के थियो भन्दाखेरि चाहिँ हामी जान्छौँ भनेर म आफै पनि होइन, कुनै सांसद हुनुपर्छ भन्ने अफर आउँदाखेरि पार्टीले प्रपोज गर्दाखेरि पनि म भइन, विप्लव हुनु भएन, विप्लवजी हुनु भएन, हामी चाहिँ बाहिरै बसौँ पार्टी चलाउन भनेर चलाइयो। म चाहिँ मगरातको इन्चार्ज भएर चलाइराखेँ, यो स्थिति थियो नि त होइन। यदि हामीलाई चाहिँ त्यो किसिमले विश्वस्त बनाएर जाने हो, यहीँ जानेको हो भने त हामी पनि अर्को तरिकाले सोध्थ्यौँ नि, अथवा चाहिँ हामी त्यति बेलै सोच्थ्यौँ। त्यति बेला हामीले विद्रोह त हामीले कहीँ न कहीँ गर्थ्यौँ होइन। त्यस कारणले आज हामीले चाहिँ विद्रोह गरेर चाहिँ विकल्प खडा गरेका छौँ। अब यो तपाईँहरूले विद्रोह गर्नुको कारण त तपाईँले व्यक्त गर्नुभयो। अब एउटा कुरा सोध्छु म त्यति बेलाको, अनि अहिलेको कुरा सोधेर हामी बिट मारौँ, अँध्यारो पनि भयो। ठिक छ। अर्को बसाइमा फेरि म तपाईँसँग अर्को बहस गर्नेछु। बडो मलाई यस्तो क्युरियोसिटी भइरहेछ नि तपाईँसँग कुरा गर्दाखेरि। 12 बुधे भयो, 12 बुधे हुँदै गर्दा मोहन वैद्य र सीपी गजुरेल, कुलप्रसाद केसीहरू पक्राउ पर्नुभयो भारतमा। त्यसमा पनि पार्टीभित्रकै मान्छेहरूको षड्यन्त्र थियो भनेर बाहिर सञ्चार माध्यममा आए। तपाईँहरूका बैठकमा यी कुरा पनि चले, चाहे कामी डाँडामा होस् चाहे बालाजुमा होस्, यी बैठकमा चलेका कुराहरू हुन्। यही कुरा मोहन वैद्यसँग सोद्धा उहाँ चपाएर कुरा गर्नुहुन्छ, ठ्याक्कै जवाफ दिनुहुन्न मसँग। सीपी गजुरेलले त मलाई अहिले आएर शङ्का लाग्न थाल्यो, उहाँहरूले नै पक्राउ गराएर रहेछ क्यारे सम्म भन्नुभयो। वास्तवमा के थियो त्यो? होइन, यस्तो हो तपाईँको चाहिँ के हो भने समस्या हुँदो भित्रैबाट हारिने हो, आफ्नैबाट। किनभने सोभियत सङ्घको कम्युनिस्ट पार्टीमा जर्मनहरू नघुसेको भए त्यहाँ हारिने थिएन। हामीले त मतलब आधा विश्व जितेका थियौँ नि त, संसारमा आधा विश्व जितेका थियौँ। आज चिनमा हिङ नभए पनि हिङ बाँधेको टालो छ, उत्तर कोरियामा हिङ नभए पनि हिङ बाँधेको टालो छ। तर सोभियत सङ्घ चकनाचुर भयो, त्यत्रो देश 15वटा गणराज्यहरू मिलेर सोभियत सङ्घ बनेको थियो। त्यो भयो भने त्यो भित्रैबाट खतम भयो होइन। त्यस कारणले मैले जेलबाट आउने बित्तिकै पनि एउटा कुरा गर्दाखेरि, अनुभूति सुनाउँदाखेरि साथीहरूलाई भने कि चाहिँ समस्या भित्रै रहेछ। त्यो तपाईँले अहिले भन्नुभयो, अहिले पनि तपाईँको पार्टीको भित्रैबाटको कुरा गर्नुभयो। त्यो समस्या हाम्रै पार्टीबाट, मलाई त गाडीबाटै ल्याएर एउटा साथीले बुझायो नि त। यो भनिरहनु भएको छ तपाईँले? पार्टीको एउटा जिल्लाको इन्चार्जले, रौतहट जिल्लाको इन्चार्जले मलाई ल्याएर बुझायो, हेर्नुहोस् है भनेदेखि चाहिँ मतलब भित्र चाहिँ समस्या न, बाहिरको दुश्मन त देखिन्थ्यो नि, बन्दुक समातेर गएको, आफ्नैसँग जोगिन गएको, ड्रेस लगाएर गएको थियो। भित्रै चाहिँ हाम्रो घुसपैठ भयो भने त्यो बिग्रिन्छ। त्यसो भए हुनाले चाहिँ हाम्रो समस्या पनि त्यही हो। त्यति बेला चाहिँ गोरखपुरबाट पक्राउ पर्नु या सिलिगुडीबाट चाहिँ किरणजीहरू पक्राउ पर्नुमा पनि कहीँ न कहीँ आन्तरिक रूपमा अथवा अन्तर सम्बन्धित भएका चाहिँ केही व्यक्तिहरूबाट त्यो चाहिँ खुलासा भएपछि अथवा चाहिँ गोपनीयता भङ्ग भएपछि त्यहाँबाट चाहिँ हुने हो। हस्पिटलमा उहाँ अपरेसन गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ थाहा त कहीँ न कहीँबाट पायो, अथवा कहीँ हाम्रो लुज कार्यशैली भयो भनौँ न, हाम्रो चाहिँ काम गर्ने तरिका तपाईँको चाहिँ कमजोर भयो, त्यो किसिमले चाहिँ समस्या पर्छन्। त्यसो भए हुनाले त्यस्तो समस्या त्यति बेला पनि परेका हुन् भन्ने देखिन्छ। अब जस्तो आफ्नै पार्टीको आफ्नैबाट खतरा हुँदाखेरि माओवादी आन्दोलनमा यति ठुलो क्षति बेहोर्यो माओवादी आन्दोलनले, जनताले ठुलो अपेक्षा गरेका थिए। तर तपाईँहरू पनि केही फरक गर्छौँ भनेर मोहन वैद्य, किरण फुट्नुभयो, त्यसपछि विप्लव पनि 71 सालदेखि छुट्टै पार्टी बनाएर जानुभयो।
आज प्रचण्डको पार्टीभन्दा तपाईँहरू कहाँनिर के फरक हुनुभयो भनेर प्रश्न गर्न थाले मान्छेहरूले। अझ 3 बुँदे गरेर आइसकेपछि तपाईँहरू कहाँ हुनुहुन्छ त, कहाँ हराउनु भयो विप्लवले नेतृत्व गरेको नेकपा भनेर प्रश्न उठ्न थाल्यो। तपाईँले चाहिँ के फरक दिइरहनु भएको छ त? हामी त के भन्न चाहन्छौँ भने हामी एकदम अहिले त फन्डामेन्टल्ली नै फरक छौँ, मौलिक ढङ्गले नै हामी फरक छौँ। पहिलो कुरा त नेपाली कम्युनिस्ट आन्दोलन र विश्व कम्युनिस्ट आन्दोलनमा नयाँ कार्यदिशा कसैले दिन सकेको थिएन। त्यसमा हामीले एकीकृत जनक्रान्ति को कार्यदिशा र वैज्ञानिक समाजवादी कार्यक्रम जो दिएका छौँ यो चाहिँ एउटा श्रृङ्खलामा छ। यतातिरबाट हेर्दाखेरि चाहिँ यसैमा मान्छे कन्फ्युज छन् के हो वैज्ञानिक समाजवाद, के हो एकीकृत जनक्रान्ति, जनजनले त बुझेको छैन नि। एकदम सही हो कि चाहिँ हामी साम्यवादी पार्टी हो नि त। हाम्रो चाहिँ साम्यवादी पार्टी अथवा कम्युनिस्ट पार्टी हुनुको नाताले के भन्नुपर्छ भने वैज्ञानिक समाजवाद भनेको के हो भन्दाखेरि चाहिँ त्यहाँ वर्ग विरोधहरूको चाहिँ अन्त गरिन्छ, अथवा चाहिँ शोषक र शोषितका बिचको, धनी र गरिबका बिचको, महिला र पुरुषका बिचको, होइन, दलित र चाहिँ उच्च जाति र निच जाति बिचको यो सबै समस्याहरूको चाहिँ हल त्यो वैज्ञानिक समाजवादमा गरिन्छ। एक दोस्रो कुरा, वैज्ञानिक समाजवादमा जुन निजी स्वामित्वको अर्थतन्त्र छ अहिले, त्यो निजी स्वामित्वको अर्थतन्त्रको ठाउँमा सामूहिक स्वामित्वको अर्थतन्त्र हामीले त्यहाँ निर्माण गर्छौँ। र कम्युनिजम भनेको के हो भनेर कार्ल मार्क्सले घोषणापत्रमा जवाफ दिँदा के भन्नुभएको थियो भन्दाखेरि चाहिँ निजी स्वामित्वको अन्त र सामूहिक स्वामित्वको स्थापना जो भन्नुभएको थियो त्यो आज प्रयोग नगर्दाखेरि, त्यसलाई चाहिँ प्रयोग नगर्दाखेरि नै यसरी चाहिँ यो विध्वंस, यो विखण्डन भएको हो। त्यसकारणले त्यतातिर गएनन् कि निजी स्वामित्व चाहिँ बढाउने, सामूहिक स्वामित्व घटाउने, सरकारको ऋण बढाउने, आफ्नो चाहिँ के गर्ने भन्दाखेरि चाहिँ सम्पत्ति बढाउने, यो किसिमले चाहिँ आज जो गयो नि हो, यिनीहरू चाहिँ हाम्रो डिफेक्ट हो, हाम्रो चाहिँ फरक यिनीहरू हो। त्यस कारणले गर्दाखेरि चाहिँ तेस्रो कुरा, दोस्रो कुरा यो हो भने तेस्रो कुरा हामी के गर्छौँ भने यो खालको अर्थव्यवस्थाबाट जो सामाजिक सम्बन्धहरू पैदा भएका छन्, पुरानो विरासत छ, पुरानो चालचलन छ, पुरानो रूढिवादी तरिका छ, सामन्ती अवशेषहरू छन्, यो सामाजिक परिस्थितिलाई पनि हामी चेन्ज गर्न चाहन्छौँ। अब यो चेन्ज गर्ने ठिक छ, तपाईँहरूले भन्नुभयो लगभग सशस्त्र युद्ध नै गर्नुभयो तपाईँहरूले 2-3 वर्ष जति। तपाईँ आफै जेलमा बसेर 2 वर्षभन्दा बढी जेलमा बसेर आएको 1-1.5 महिना पनि भएको छैन। के फरक दिनुभयो? मान्छे 11-12 जना मान्छेले ज्यान गुमाए, दाङमा बम पड्केर चुनावको बेला एकजना म्यादी पुलिस मरे, विराटनगरतिर शिक्षकले ज्यान गुमाउनु पर्यो, अरू ठाउँमा अब तपाईँहरूकै कुमार पौडेल त्यसरी मर्नु पर्यो। तपाईँहरूले के त्यो बिचमा के दिनुभयो जनतालाई, के नयाँ दिनुभयो? त्यो जनधनको क्षतिपछि के पायौँ र आज 3 बुँदे गरेर आउनुभयो? यो प्रश्न उठिरहेछ तपाईँहरूमाथि। होइन, स्वाभाविक रूपमा यो प्रश्न उठ्न सक्छ। त्यो प्रश्न के कारणले उठ्न सक्छ भने हाम्रो कारणले होइन। त्यो प्रश्न उठेको त अहिले कम्युनिस्ट भन्नेहरूले जो दुर्व्यवहार गरे अथवा जुन खालको सत्ता चलाए, जसरी भ्रष्टाचार गरे, जसरी अत्याचार गरे, जसरी यसरी मान्छे मार्ने काम गरे, होइन, यो कारणले भएको। त्यस कारणले चाहिँ हामी त के भएका छौँ भन्दाखेरि त्यो प्रक्रियामा जाँदै गर्दाखेरि त हामी त सरकारलाई मद्दत गरेका थियौँ नि। होइन, समाजवाद उन्मुख केका लागि जानुभएको थियो, केका लागि आउनुभयो, के दिन? होइन, हामी मैले यहाँ अलि भन्न बाँकी छ कि हामी 3 बुँदेमा आएका छौँ नि, 3 बुँदे सहमतिमा आएका छौँ। पहिलो बुँदा हाम्रो के छ भनेदेखि चाहिँ राजनैतिक समस्याहरूको समाधान वार्ता र संवादबाट गर्ने भन्ने छ। दोस्रो के छ भने हामी चाहिँ शान्ति प्रक्रियामा शान्तिपूर्ण गतिविधि गर्ने भन्ने छ। तेस्रो के छ भन्दाखेरि चाहिँ तपाईँको राजबन्दीहरू रिहाई गर्ने, झुट्टा मुद्दा खारेज गर्ने, पार्टीमाथिको प्रतिबन्ध खुला गर्ने। हामी दोस्रो बुँदा पालन गरेर शान्ति प्रक्रियाको गतिविधिमा आइपुगेका छौँ। उहाँहरूले चाहिँ पार्टी फुकुवा गर्नुभएको छ सत्ताले भनौँ न, तर 2टा शर्त हाम्रा बाँकी छन्। राजबन्दी रिहाई भएका छैनन्, म आफै पनि अदालती प्रक्रियाबाट आएको छु। त्यस्तै किसिमले चाहिँ तपाईँ झुट्टा मुद्दा खारेज भएका छैनन्। हामी सबैका टाउकामा तरवार झन्ड्याइएको छ। त्यस कारणले हामी के गर्न चाहन्छौँ त भन्दाखेरि चाहिँ हामी अगाडि नै बढ्न चाहन्छौँ। त्यसैले आज हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ हाम्रो अबको हाम्रो कार्यक्रम के हुन्छ भन्दाखेरि संयुक्त प्रगतिशील संयुक्त सरकार बनाउने र चाहिँ जनमत सङ्ग्रह गर्ने हो। योमा मान्छे कन्फ्युज छन् बाट चाहिँ तपाईँको वैज्ञानिक समाजवाद हामीले के भनेका छौँ, हिजोको जस्तो गोलमेज सम्मेलन, अन्तरिम सरकार, संविधान सभाको चुनाव भनेका छैनौँ। आज चाहिँ हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ मतलब पहिलो कुरा त प्रगतिशील संयुक्त सरकार बनाउनु पर्यो। त्यो सरकारले के गर्नु पर्यो भने एउटा
तपाईँको जनमत सङ्ग्रह गर्छ। जनमत सङ्ग्रह केमा गर्ने त भन्दाखेरि चाहिँ हिजोको जस्तो कमल थापाको जस्तो या चाहिँ तपाईँको के अरे रविन्द्र मिश्रको जस्तो जनमत सङ्ग्रह होइन। हाम्रो व्यवस्थाकै जनमत सङ्ग्रह, संसदीय व्यवस्था कि वैज्ञानिक समाजवादी व्यवस्था। यो नै तपाईँले विदेशीको एजेन्डा बोक्नुभयो भनेर आरोप लगाइरहेछन् कतिपयले। जनमत सङ्ग्रह कसरी विदेशी, यो जुन जनमत सङ्ग्रहको कुरा गर्नु भएको छ नि, यो कुरामा चाहिँ त्यही भन्छन् कि कसरी भयो। त्यस कारणले चाहिँ हामीलाई जवाफ दिनु पर्यो नि। त्यो त सरकारले अथवा भ्रम फैलाउनेहरूले के जवाफ दिनु पर्यो भने कसरी यो मौलिक खालको चाहिँ मतलब हाम्रो कार्यक्रम छ, यो कार्यक्रममा कसरी चाहिँ मतलब विदेशीको हात छ होइन। वैज्ञानिक समाजवाद कुनै विदेशीको एजेन्डा हो यो होइन, या त तपाईँको प्रगतिशील संयुक्त सरकार चाहिँ एजेन्डा हो। हामीले प्रगतिशील संयुक्त कुन चाहिँले भन्छ, भारतले भनेको छ कि प्रगतिशील संयुक्त सरकार, अमेरिकाले भनेको छ कि त्यो भन्नु पऱ्यो नि। त्यसैले गर्दाखेरि चाहिँ यसमा कुनै तुक छैन र हामीले फेरि त्यसो गर्दा प्रगतिशील संयुक्त सरकार गठन गर्दाखेरि पनि शान्तिपूर्ण तरिकाले गर्न चाहन्छौँ हामी चाहिँ। तर हाम्रा चाहिँ यी मागहरू पुरा भएनन् यतापट्टि चाहिँ भने हामी एक नम्बरमा जाँदैनौँ। एक नम्बरमा शक्ति सञ्चय गर्नका लागि आउनु भएको हो? तपाईँहरूको शक्ति क्षयीकरण भयो, नेता कार्यकर्ता जम्मै पक्राउ परे, त्यसपछि कमजोर बनिसकेपछि शक्ति सञ्चय गर्नको लागि यो रणनीति, यो ट्याक्टिक्स अपनाउनु भयो। शक्ति सञ्चय त हामीले मात्रै गर्ने होइन नि, सरकारले पनि शक्ति सञ्चय गर्नका लागि वार्ता गरेको। किन भन्दाखेरि छिन्न भिन्न भयो नि तिनीहरू पनि होइन। केपी ओलीले हामीलाई दया मानेर त गर्नु भयो, अचानक भयो क्या यो पनि कमजोर भइसकेपछि हामीसित वार्ता गर्न। भनेपछि प्रचण्डलाई देखाइदिनलाई केपी ओलीले तपाईँहरूसँग वार्ता गरे भनेर भने कतिपयले हो। जुन बेला प्रचण्ड र माधवले धोका दिँदै थिए केपी ओलीलाई, त्यो बेला केपी ओलीले तपाईँहरूसँग अचानक वार्ता गरे। त्यो के थियो तिनको कुरा भयो होइन, त्यो देखाइदिनलाई थियो कि के थियो तिनको कुरा भयो। हामीले पहिला भने पनि होइन, वार्ता गरौँ भनेर चाहिँ वर्षौँदेखिको चाहिँ परिणाम के हो भने ल गरौँ त। तर हामीले भित्र के भनेका छौँ उहाँहरूसित भन्दाखेरि चाहिँ हाम्रो त यस्तो हुन्छ होइन, व्यवस्थाकै चाहिँ हामी यो सन्तुष्ट छैनौँ, यो संविधान पनि पुनर्लेखन गर्नुपर्छ भन्ने पक्षमा छौँ हामी चाहिँ। त्यसो भए हुनाले हामी त वैज्ञानिक समाजवाद कि चाहिँ ल संसदीय व्यवस्था एकचोटि जनमत व्यवस्थाकै चाहिँ। तर 3 बुँदेमा त स्वाट्ट हेर्दा तपाईँहरूले त्यत्रो 2-3 वर्षसम्म जनधनको क्षति पुरा अनुसारको त्यो मूल्य त केही देखिँदैन। त्यो अनुसारको त्यो त मान्नुभयो 3 बुँदे? त्यो त किन मान्यौँ भने हामीले संसारको अगाडि गरेका छौँ नि। प्रज्ञा प्रतिष्ठानमा दुनियाँले देख्ने गरी चाहिँ 3 बुँदे भएको छ, त्यो सरकारले पालन गर्नुपर्ने पहिला गर्नु पर्यो। त्यसपछि त हामी चाहिँ 1 नम्बरमा फर्किन्छौँ होइन। पहिला 3 नम्बरको पालना गर्नु पर्यो। 3 नम्बरको 2टा बुँदा पालना गर्नु भनेपछि तलबाट आउनु पर्यो। तलबाट आउनु पर्यो, यही भनिएको छ त्यहाँ त। हामीले चाहिँ मतलब त्यहाँ एग्रिमेन्ट के गरेका छौँ भने केपीसित बस्दाखेरि चाहिँ राज्यले के गर्नु पर्यो भने यो 3 नम्बर बुँदा पहिला पालन गर्नु पर्यो भने 1 नम्बर त सुरु गर्यो उसले, 3 नम्बरको एउटा त सुरु भयो, 2टा बाँकी छन्। त्यो पनि तपाईँले शेरबहादुरसँग कुरा गर्नुभयो, तपाईँको प्रवक्ताले केही दिन अगाडि शेरबहादुरसँग भेट्नु भएको छ, उहाँले गर्छु भन्नुभएको छ। अब हाम्रो सामु त उहाँले चाहिँ तुरुन्तै गरिन्छ, हामी अध्यादेश चाहिँ पनि बनाउँछौँ। कतिपयले एउटा आशंका के गरिरहेछन् भने विप्लवको पार्टी चाहिँ राजा फर्काउन लागिरहेछ, राज संस्था फर्काउन लागिरहेछ भनेर बाहिर त्यो सुनिन्छ है। जनमत सङ्ग्रहमा राज संस्था फर्केपछि स्वीकार हुन्छ तपाईँले भनेर उहाँलाई सोधिएको प्रश्नमा उहाँले घुमाउरो पाराले स्वीकार गर्नुभएको छ भन्छ। तिनीहरूलाई मेरो प्रश्न के छ भने कम्युनिजममा कहीँ पनि राजा हुँदैन अथवा चाहिँ समाजवादमा कहीँ राजा छ भने देखाइदिनु पर्छ। त्यसो भए त बाबुरामले गरे त ठिकै रहेछ त, भारतको सहयोगमा राजा फाले त होइन। मतलब त्यो त्यस्तो होइन। कुरा के हो भन्दाखेरि चाहिँ राजा फाल्ने कुरा ठिक भनेको होइन, मैले के बेठिक भनेको होइन। राजा फाल्न ठिकै भयो, तर अर्काको सहायताले, तर चाहिँ अर्काको सहायताले। अर्को कुरा यहाँ चाहिँ अर्को उद्देश्यका लागि, हाम्रो उद्देश्य त राजा फालेर चाहिँ जनगणतन्त्र ल्याउने कुरा थियो। यहाँ के भयो भन्दाखेरि चाहिँ लोकतन्त्रका नाममा भारतीय तन्त्र अथवा बिहारी लोकतन्त्र आयो क्या यहाँ चाहिँ। अब म यो समयले गर्दाखेरि पनि अन्तिममा छु, सोध्नुपर्ने धेरै थियो, यसलाई म संक्षिप्तीकरण गर्दैछु। तपाईँहरूमा जनताको ठुलो आशा थियो, प्रचण्डले धोका दिइसकेपछि अब त विप्लवले नेतृत्व गरेको पार्टी छ है भनेर। शान्ति प्रक्रियामा आइसकेपछि विप्लवले कहीँ चाहिँ बेल्चा उठाएको देखिन्छ, कहीँ धान रोपेको देखिन्छ, कहाँ राजनीतिक कार्यक्रममा देखिनुहुन्न। जयसिंह धामी तुइन काटेर बेपत्ता भए, त्यसमा तपाईँको पार्टीको के छ धारणा? एमसिसीले जनता आक्रान्त छन्, आक्रोशित छन्, तर्सित छन्, एमसिसीको बारेमा तपाईँको पार्टीको धारणा के हो, के गर्दै हुनुहुन्छ? यी कुरामा जनताको चासो छ तपाईँहरूप्रति, के भन्नुहुन्छ जनतालाई? एमसिसीको सुरुदेखि नै हामी सङ्घर्षमा छौँ। तुइन घटनामा हामी नै अगाडि छौँ होइन। जुनमा जयसिंह धामीको चाहिँ मारियो, भारतीय एसएसबीले मार्यो भन्ने सरकारी रिपोर्ट नै छ, त्यसरी मारियो।
र चाहिँ यो सबै प्रक्रियामा हामी अगाडि छौँ र कथम कदाचित एमसिसी पास भइहाल्यो भने के गर्नुहुन्छ? तपाईँहरूले आगो बाल्छौँ भनेर तपाईँको प्रवक्ताले हिजो भन्नुभयो। एमसिसी पास भएपछि त अमेरिकाले पो आगो बाल्ला त, पास हुनुभन्दा अगाडि आगो बाल्नु पर्यो नि भनेर प्रश्न उठ्यो तपाईँहरूमाथि। एमसिसी पास भए त आगो बाल्ने अमेरिका छँदैछ नि, अगाडि बाल्नु पर्यो नि आगो। होइन, यहाँका दलहरूले चाहिँ आगो के अरे एमसिसी पास गरे भने अर्को बेला चाहिँ तपाईँको जनताले आगो बाल्छन्। आगो मात्रै बाल्दैनन्, यिनलाई जो भोट दिन्थे हिजो चाहिँ घर घरबाट लखेट्छ। त्यो लखेट नै हामी बनाउँछौँ र जनताले त्यो बनाउँछन्, किनभने कसैको चाहिँ यसमा सहमति छैन। एमसिसी भनेको तर एमसिसीको बारेमा एमसिसीका उपाध्यक्ष फातिमा नेपाल आइसकेपछि केपी ओलीले भेटेपछि चलाकीपूर्ण जवाब दिए, सत्ताले के गर्छ हामी त्यही गर्छौँ, पर्खर हेरेको अवस्थामा छौँ। प्रचण्डले संशोधनसहित पास गर्छु, जस्ताको तस्तै गर्दैनौ भने, राष्ट्रिय सहमति बनाएर पास गर्छौ भने। माधव नेपाल यस्तै बोले। शेरबहादुर देउवाले दलहरूले बुझेन, अबुझ्छन्, म बुझाएर पास गर्छु भनेपछि यिनीहरूको त एउटै देख्यो नि सबैको। तपाईँहरूको के छ यसमा? हामी देशभक्तहरू, राष्ट्रवादीहरू अथवा चाहिँ सच्चा लोकतन्त्रवादीहरू र चाहिँ कम्युनिस्टहरूले जुन आन्दोलन चलाएका छौँ, त्यो आन्दोलनले यसलाई असफल पार्नेछ। यो चाहिँ असफल भएर जानेछ, पास हुँदैन। कथम कदाचित गर्यो संसदले भने, गर्यो भने चाहिँ अर्को आन्दोलन सुरु हुन्छ। अब सधैँभरि एउटा प्रश्न आउँछ वामपन्थीहरूको एकता भनेर। प्रचण्डले केपी ओलीसँग छुट्टेपछि छटपटीमा छन् प्रचण्ड। सबै हिजोका छुटेका माओवादीहरू, फुटेका माओवादीहरू, विकेन्द्रीकृत भएका, शक्तिहीन भएका छौँ हामी आज, एक ठाउँमा आउनुपर्छ भनेर त्यो अभियान सुरु गर्न थालेको कुरा पनि आयो। के साँच्चीकै फेरि प्रचण्डको नेतृत्वमा तपाईँहरू गोलबन्द हुने हो? हिजोको 64 सालको माओवादी बनाउँछु भनेर जनार्दन शर्माले बोल्नु पनि भयो तपाईँकै जिल्लाको। के तपाईँहरू फेरि एक ठाउँमा आउने सम्भावना छ? होइन, यस्तो प्रचण्डले भने नि राम्रो कुरा भने त मान्नु पर्यो होइन। जस्तो प्रचण्डले यदि एकीकृत जनक्रान्ति र वैज्ञानिक समाजवाद चाहिँ ठिक छ भनेर आउँछन् भने उनको नेतृत्वमा हामी जान ठिक, नेता मान्न तयार हुन्छौँ। तर हामीले भनेको चाहिँ त्यो ठाउँमा उनी आउँछन् भने है, नत्र भने हामी थाल्छौँ क्रान्तिकारीहरूका बिचको चाहिँ मतलब उहाँले त्यो कार्यकर्ता थामथुम गर्न भन्नेको हो त्यो कुरा होइन, त्यसरी थामिँदैनन्। हामी क्रान्तिकारीहरूका बिचमा एकता गर्छौँ। किरणजीले नेतृत्व गर्नुभएको पार्टी छ क्रान्तिकारी माओवादी, ऋषि कट्टेलको पार्टी छ, आहुतिजीको पार्टी छ, र चाहिँ त्यस्तै किसिमले चाहिँ माओवादी केन्द्रभित्रै चाहिँ कैयौँ पार्टीहरू छन्। ती सबैसित हामीले एकजुट भएर चाहिँ एउटा वृहत पार्टी हामी बनाउँछौँ। प्रचण्डसँग सम्मत छैन, एकता हामी गर्छौँ। होइन, उहाँ सहमत केमा हुनु पर्यो? यो संसदीय व्यवस्था छोड्नु पर्यो उहाँले। त्यो त अब उहाँ त डुबिसक्नु भएको छ नि, देखिने टुप्पीसम्म डुबिसक्नु भएको, उहाँकै हातमा छ रिमोट सरकार। अब त्यहाँबाट हल्लिने प्रयत्न गर्नु भने झन् डुब्नुहुन्छ। दलदलमा गएपछि त त्यही हुन्छ। के छ त तपाईँलाई हाम्रो कार्यक्रम मार्फत प्रचण्डलाई तपाईँको भूपू नेतालाई सन्देश? होइन, उहाँ पूर्व कामरेड हुनुभयो, भूतपूर्व कामरेड होइन, र उहाँले के बुझ्नुपर्छ भन्दा चाहिँ इतिहास उहाँले सिकाउनु भएको छ कि इतिहासको अग्रगामी कदममा कदम मिलाउन सकेन भने त्यो चाहिँ एउटा चाहिँ इतिहासको गर्तमा पुरिन्छ होइन। उहाँ पुरिने हो कि मतलब चाहिँ उचाइमा आउने हो, त्यो आफूले निर्णय गर्नुपर्दछ। हस्, समय दिनुभयो, धन्यवाद। यो महत्त्वपूर्ण समय खर्चिनुभयो, आम दर्शकलाई सुसूचित पारिदिनु भयो चुरो कुरो मार्फत। अर्को कुनै भेटमा, कुनै समयमा, अर्को कुनै विषयमा हामी संवाद गर्ने आशासहित यो कार्यक्रममा आइदिनु भयो, यसको लागि हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।